मिरर यानी कि ऐना। बेलायत में एउटा सर्वे अनुसार एक दिन में एउटा महिलाले औसतमा 38 पटक ऐना हेर्दछिन् भने पुरुषले 18 पटकसम्म ऐना हेर्दछन्। के तपाईलाई थाहा छ हामीले यो सधैँ हेरिराख्ने ऐनाको सुरुवात आजभन्दा 10,000 वर्ष अगाडि नै भएको थियो? यही थाहा छैन भने आउनुहोस्, आज हामी यस भिडियोमा ऐनाको इतिहासको बारेमा चर्चा गर्नेछौँ। मानिसले आफ्नो प्रतिबिम्ब हेर्ने प्रक्रिया आजभन्दा 10,000 वर्ष अगाडिदेखि नै सुरु भएको थियो। हो, त्यतिखेर हाम्रो मोडर्न ऐनाको विकास भएको थिएन, त्यसकारण मानिसले कुनै पनि स्थिर पानी वा फराकिलो भाँडोमा पानी राखेर आफ्नो प्रतिबिम्ब हेर्ने गर्थे। त्यसपछि करिब 4000 BCEतिर अब्सिडियन म्याटललाई रिफ्र्याक्टिभ सर्फेस बनाउन थाले। यो अब्सिडियन म्याटल एक्टिभ भोल्केनोबाट निस्किन्छ र यसको प्रयोग पहिलोपल्ट केन्यामा माटोको भाँडो र तीरको टुप्पो बनाउन पनि प्रयोग भएको थियो। यो अब्सिडियन म्याटललाई हाइली पोलिस गर्दा यसले निकै नै राम्रो प्रतिबिम्ब बनाउँथ्यो र यसलाई वर्ल्डको पहिलो मिरर भनेर पनि मान्ने गरिन्छ। तर अब्सिडियन म्याटल निकै नै भारी भएकोले गर्दा यसलाई सानो आकारमा बनाएर सजावटको रूपमा पनि प्रयोग गरिन्थ्यो। त्यसपछि 2020तिर ब्रोन्जलाई पनि ऐनाको रूपमा प्रयोग गर्न थालियो। यसको प्रयोग पहिलोपल्ट चाइनामा र त्यसपछि 2900 BCEतिर इजिप्टमा पनि गर्न थालियो। ब्रोन्जलाई गोलो बनाएर त्यसमा हाइली पोलिस गरेर यसको प्रयोग गरिन्थ्यो। त्यस बेला ब्रोन्जलाई इजिप्टका धनी व्यक्तिहरूले मात्र प्रयोग गर्थे। के तपाईँले फेमस म्याथमेटिसियन आर्किमिडिसले ऐनाको प्रयोग गरेर शत्रुहरूको जहाज जलाएको कुरा सुन्नुभएको छ? करिब 212 BCEतिर आर्किमिडिसले हेक्जागोनल मिरर र त्यसको वरिपरि सानो मिररहरूको प्रयोग गरेर सूर्यको किरणलाई रिफ्ल्याक्ट गरेर रोमन सिप्सहरू जलाएका थिए। यो प्रक्रियालाई डेथ रे पनि भन्ने गरिन्छ। यसमा तपाईँलाई कतिको विश्वास लाग्छ? के वास्तवमा आर्किमिडिसले ऐनाकै प्रयोग गरेर रोमन सिप जलाएका थिए? के यो सम्भव छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। 17 शताब्दीमा ऐनालाई रिफ्र्याक्टिङ टेलिस्कोपमा पनि प्रयोग गर्न थालियो। सन् 1835मा जर्मनका रसायनशास्त्री जस्टस भोन लेविगले प्लेन सिसाको एकतर्फ मेटालिक सिल्भर र अर्कापट्टिबाट प्रतिबिम्ब देखाएर मोडर्न मिररको आविष्कार गरेका थिए। यसको व्यापक सफलतापछि ऐनालाई माइक्रोस्कोप, क्लिडोस्कोप, पेरिस्कोप, अर्गन ट्युब जस्ता यन्त्रहरूमा प्रयोग गरेर विज्ञानको एक पछिको अर्को खुट्किला पार गर्दै यसलाई हबल टेलिस्कोप र लेजर इन्टोफेरोमिटर ग्राभिटेसनल वेब अब्जेक्टरी लिगो जस्ता अद्भुत एक्सपेरिमेन्टहरूमा प्रयोग गरेर ब्रह्माण्डका रहस्यहरूको प्रतिबिम्ब देखाउन सकियो। हस्त साथीहरू, यो मेरो पहिलो भिडियो तपाईँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव दिनु परेमा तल कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।